अहिले हामीसँग 40 वटा बिमा कम्पनीहरू बिमा बजारमा कार्यरत छन्। तर बिमाको पहुँच चाहिँ लगभग 23% वैदेशिक रोजगारीमा जाने समेतलाई जोड्दा 27% जतिको हुन्छ अहिले बिमा क्षेत्रको कभरेज। हाम्रो नेपालभित्रको मात्रै हेर्दाखेरि लगभग 23% मात्रै बिमा पहुँच पुगेको छ। आर्थिक विकास र वित्तीय क्षेत्रको विकास सँगसँगै बिमा क्षेत्रको पहुँच पनि विस्तार हुँदै जानुपर्छ। त्यसैले अब हामीले आगामी दिनमा गर्नुपर्ने काम चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो बिमा समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो। जीवन बिमा, निर्जीवन बिमा र सबै खालको बिमाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रमुख जिम्मेवारी चाहिँ हामीले यो वर्ष गरे पनि भनेका छौँ। यसै वर्ष हामी 30% करिब करिब हारेर बिमा पुर्याउँछौँ भनेका छौँ। 15 जना पनि हाम्रा बिमाका केही लक्ष्यहरू छन्। यी सबै लागेर हामीले चाहिँ जस्तो अहिले हाम्रो ब्याङ्किङको पहुँच लगभग 60% माथि भइसकेको छ। वित्तीय क्षेत्रको समग्रमा बिमा अलिक पछाडि परेको हुन एउटा चुनौती त्यो छ। र दोस्रो विषय भने चाहिँ यो बिमा क्षेत्रको सुशासन पनि एउटा अहिले समस्याहरू भइरहेको छ। दर्जनौँ उजुरीहरू मन्त्रालयमा आउने, मिडियाहरूमा पनि विभिन्न किसिमका कमेन्टहरू आउने र अलिकति रेगुलेसन चाहिँ कमजोर भएको हो कि भन्ने एउटा विगतमा हाम्रो पनि अनुभव थियो। त्यसले गर्दा एउटा बिमा क्षेत्रलाई अलि राम्रो नियमन एउटा प्रुडेन्सियल नर्म्सहरू निर्धारण गरेर बिमा सम्बन्धीमा एउटा बिमा क्षेत्रलाई रेगुलेट गर्नुपऱ्यो, डेभलप गर्नुपऱ्यो। दुइटै एउटा चुनौती त्यो त्यस मैले अर्को तेस्रो चाहिँ अहिले हामीले कोरोना बिमा यो कोरोना महामारी आइसकेपछि हामीले कोरोना बिमा गर्ने योजना कि नेपाल सरकारकै कार्यक्रम हो त्यो बजेट पनि अलिक महत्त्वता ल्यायौँ। हामीले निःशुल्क पनि गऱ्यौँ, 50% प्रिमियम पनि गऱ्यौँ। निजामती कर्मचारी राष्ट्र सेवा सबैले निःशुल्क कोरोना बिमा पनि गऱ्यौँ र अहिले हामीसँग करिब करिब 65,000 संख्यामा बिमा दाबी परेको छ। हामीसँग फन्ड भनेको 3 अरबको फन्डको मात्रै आरेन्जमेन्ट भएको हो त्यतिखेर म्याक्सिमम हाम्रो बिमा समिति बिमा कम्पनीहरू र पुनर्बिमा कम्पनीले मिलेर 3 अरब जतिको मात्रै पुनर्बिमा के यो फन्ड कोरोना बिमाको लागि फन्ड जम्मा गऱ्यो। तर अहिले हेर्दा हामीसँग 5 अरबभन्दा बढीको अहिले 3 अरब प्लस त पेमेन्ट नै भइसक्यो र करिब करिब अहिलेसम्म कस्तो ट्रेड देखिन्छ भने 50% जति मात्रै त्यो क्लेमको पेमेन्ट भएको छ। त्यसलाई अब दुईवटा चुनौती जाने रहेछ सर है। एउटा चुनौती भनेको चाहिँ यो आएको क्लेमलाई सेटल गर्ने टाइम लिने होइन, त्यो ढिला भन्ने कुरा एकदम सरकार नै आलोचित भएको छ कि त्यो केलाई चाहिँ एउटा। त्यो दोस्रो फन्डको पनि सर त्यो 3 अरबभन्दा बढी फन्डको व्यवस्थापन चाहिँ अर्को चुनौतीपूर्ण छ होइन, दसैँदाखि चाहिँ एउटा त्यो विषय छ। र अर्को चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्ने एउटा के देख्छु म भन्दाखेरि हाम्रो दुईवटा बिमा कम्पनी सरकारको स्वामित्वमा छ, एउटा जीवन एउटा निर्जीवन। निर्जीवनतर्फ राष्ट्रिय बिमा कम्पनी भयो, जीवनतर्फ राष्ट्रिय बिमा संस्थान, दुइटैको 7-8 वर्ष कतिदेखि अडिर भएको छैन। अब हामी बसेका छौँ मन्त्रालयमा, मैले पनि कडकड प्रयास गर्छु, सचिव पनि गर्नुभएको छ, मन्त्रीजीकै तह पनि भएको छन्। दुइटा कम्पनीको चाहिँ रेगुलर अडिट नगर्ने, हिसाब किताबहरू दुरुस्त पारदर्शी नहुने, त्यसले गर्दाखेरि त्यो अलिक अन्यलको स्थिति छ। तर त्यहाँ अहिले बिमा समितिले केही पनि गरिसकेको अवस्था छैन। हुन त अब हामी अर्थ मन्त्रालयले पनि गर्नुपर्थ्यो होला गर्ने, त तिनीहरूको लागि केही हामीले नीतिगत रूपमा केही कदम चालेका छौँ। तर बेसिकली के भने रेगुलेटरले नै गर्नु पऱ्यो, रेगुलेटरले त्यसको अलिकति त्यो दुइटा कम्पनीलाई चाहिँ तिनीहरूको समयमा अडिट गराउने, अडिट नगर्नुले कारवाही गर्ने, हिसाब किताब पारदर्शी दुरुस्त राख्न लाउने र एउटा त्यो बिमितहरूको हित त त्यहाँ त लाखौँ बिहा बिमितहरू छ नि दादा होइन, बिहा गरेको छ नि, त्यसले गर्दाखेरि त्यो कुरा गर्नुपर्ने र यिनै विषयहरू हुन् अहिलेको महत्त्वपूर्ण विषयहरू होइन। संसारमा सबैभन्दा ठुलो कभरेज भन्ने नै बिमाले, अब बिमामा चाहिँ त्यो कभरेज बढाउने बाटो त एउटा सधैँ छ। त बिमाको आफ्नो विश्वसनीयता, बिमा कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ नि आइज पनि ओपन भइरहनुपर्छ भन्ने चाहिँ नि अब दृष्टिकोण हो। मैले अब आज चाहिँ नि माननीय मन्त्रीजीको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने म त मलाई के लाग्छ भने म यो सिस्टमभित्रबाट गएको हुनाले होइन उहाँ सबै मलाई चाहिँ सहयोग गर्न सक्ने तत्पर हुनुहुन्छ सरज्यूहरू पनि र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अलि उखान भयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ, किनभने नीति नै भएन भने काम कसरी गर्ने। त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ र त्यो माननीय मन्त्रीलाई कन्भिन्स गरेर त्यो कुरोहरूलाई चाहिँ नि हामीले कहाँ फरवर्ड गर्नुपऱ्यो, गभर्मेन्टको निर्णय गराइदिनुपर्ने विषय हुँदै गयो भने मलाई लाग्छ के भने अब धेरै लामो समय त अब एकैचोटिमा त यो पनि कुरो पनि होइन, पहिला भइरहेको इमिडिएट समस्यालाई ट्याकल गरौँ, त्यसपछि अब पोलिसीमा जाउँ, त्यसको चाहिँ स्ट्रक्चरलाई पनि रिभ्यू गरौँ,
त्यस पछि रेगुलेटर अब रेगुलेटर बनेपछि फेरि हामी कहाँ कस्तो छ भने मान्छ एउटा भयो नियन्त्रक मात्रैको हिसाबमा लिन्छ त्यो होइन उ त डेभलपर पनि हो उसले समान दृष्टिले सबैको डेभलपमेन्ट पनि गर्नु पऱ्यो पब्लिकको चाहिँ फेद पनि गेन गर्नु पऱ्यो बिमितको पनि बिमा त्यसपछि यो बिमकको पनि फेद गेन गेन गर्ने चाहिँ बाटो चाहिँ बनाउनुपर्छ मेरो प्रयास रहन्छ ईश्वरको नाममा सत्य निष्ठापूर्वक शपथ लिन्छु कि ईश्वरको नाममा सत्य निष्ठापूर्वक शपथ लिन्छु कि बिमा समितिको अध्यक्षको हैसियतले बिमा समितिको अध्यक्षको हैसियतले मलाई तोकेको काम मलाई तोकेको काम मेरो ज्ञान र विवेकले जाने बुझेसम्म इमान धर्म तथा कर्तव्य सम्झी समितिप्रति वफादार रही भए पक्षपात वा द्वेष नराखी लोभ लालच र मलाई हिजा नगरी इमानदारी साथ बिमा सम्बन्धी प्रचलित कानुन अनुसार काम गर्नेछु समितिलाई कुनै हानि नोक्सानी र बिमा बजारको विकास विपरीत पदीय दायित्व निर्वाह गर्दा मलाई ज्ञात हुन आएको अरू कसैलाई म अध्यक्ष पदमा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा संकेत गर्ने वा त्यस्तो सूचना निजी लाभका लागि प्रयोग गर्ने छैन Thank you.